यतिखेर हाम्रो बिचमा डाक्टर शेर बहादुर कुन हुन्छ डाक्टर साहब? हजुर, तपाईँलाई नेपाली बसको स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब आजबाट नेपालमा खोप आउँदैछ, यो खोप कति प्रभावकारी छ बताउनुहोस् तपाईँ। यो जुन खोप छ, मलाई जहाँसम्म लाग्छ अक्सफोर्ड एक्स्ट्राजेनेकाको हो, जुन चाहिँ कोभिसिल्डको नामले चिनिने गरिन्छ, र यसको चाहिँ समग्रमा यसको प्रभावकारिता 70% भनिएको चाहिँ छ। त्यसमा साइड इफेक्ट हुन्छ हुँदैन यो खोपबाट? यसको साइड इफेक्ट अहिलेसम्म चाहिँ सामान्यतया चाहिँ अब जुन अब दुख्ने, कसै कसैलाई हल्का ज्वरो आउने, त्यो ठाउँ चिलाउने, त्यस्तो खालकोहरू हुने भनेको छ। त्यही कारणले गर्दाखेरि त्यस्तो ठुलो समस्या आएर जटिल अवस्था आएको भन्ने कुराहरू चाहिँ आएको चाहिँ देखिँदैन। त्यसमा भारतले जसरी नेपाललाई 10 लाख खोप दिएको छ होइन, यो खोप आजबाट नेपालीले प्रयोग गर्न पाउँछन्? यो चाहिँ अब नेपालमा पक्कै पनि आज आउने भन्ने कुरा सुनिएको छ। यदि आज आयो भने पक्कै पनि त्यसको व्यवस्थापनहरू सबै तयारी अवस्थामा छ पनि भनिएको छ। त्यसले गर्दाखेरि अब आउने बित्तिकै सकेसम्म छिटो नै त्यो खोप उपलब्ध गराउनु नै भन्ने मूल्यमा चाहिँ त्यस्तो आश छ। अब खोप चाहिँ तपाईँलाई थाहा छ, आइसकेपछि कसलाई लगाउने भन्ने बारेमा पनि सरकारले कार्यतालिका बनाएको छ होइन, मापदण्ड बनाएको छ, कुन कुन जिल्लामा पठाउने भन्ने बारेमा। तपाईँहरूको सुझाव के छ, यो खोप कसरी प्रयोग गर्ने? यो होइन, यो चाहिँ अब खास गरी पहिलो सुरुमा चाहिँ अब फ्रन्ट लाइनरहरूलाई दिने भनेको छ। त्यसमा पनि मलाई जहाँसम्म लाग्छ स्वास्थ्य कर्मीहरू अझ पहिलो पङ्क्तिमा पर्छ जस्तो लाग्दछ। यो अब अहिलेको लागि त पक्कै पनि अब फ्रन्ट लाइनरहरू जो अब यसमा कोभिड विरुद्ध लामो समयदेखि लडिरहेको छ, निरन्तर लडिरहेकै छन्, उहाँहरूले पाउने भन्ने छ। अब यो सबै सबै जिल्लाहरूमा पुर्याउने त्यो खालको पनि व्यवस्थापन गरिएको भनिएको छ। त्यसले गर्दाखेरि सायद अब नेपालमा आउने बित्तिकै अब जसरी चाहिँ यो यो योजना अनुसार चाहिँ ठाउँ ठाउँमा कहाँ कहाँ पुर्याउने अनि कसरी दिने, कस कसलाई दिने भनेर यो नामहरू अथवा कसलाई दिने भनेर पहिचान गरिसकेको अवस्थामा चाहिँ सायद अब पुग्ने बित्तिकै अब लगाउन सुरु गर्छ होला भन्ने विषय। तपाईँले भन्नुभयो अहिले भारतबाट आएको खोप प्रभावकारिता छ होइन, कि अमेरिकाबाट अथवा रुसबाट अथवा चिनबाट? यसमा चाहिँ अब प्रभावकारिताको कुरा गर्ने हो भने त अब जुन फाइजर भयो, मोडर्ना कम्पनीहरू भयो, उनीहरूको चाहिँ अब धन्यै 94-95%, अब स्पुटनिक भीको धन्यै 90%, यस्तो कुराहरू चाहिँ छ। तर कस्तो भयो भन्दाखेरि चाहिँ अब जुन अमेरिकामा उत्पादन भएको जुन भ्याक्सिनको कुराहरू गर्दै गर्दा जुन बेलायतमा पहिलोपटक लगाएको थियो त्यो त्यसको व्यवस्थापन गर्न त्यति सहज चाहिँ छैन र त्यो पक्कै पनि यो अहिले ल्याउन लागेको भ्याक्सिन भन्दा धेरै महँगो हो। अरू चाहिँ अब अहिले यो जुन भ्याक्सिन आज आइपुग्नु भने चाहिँ यो विशेष अनुरोधबाट आएको हुनुपर्छ भन्ने छ, किन भन्दाखेरि यो नगरी पनि हामीले भन्दै आएको थियो यदि केही गरी सामान्य प्रक्रियाबाट आएको भए टाइम लाग्ने थियो, अनि कोभ्याक्स अन्तर्गत जुन फ्रीमा पाउने भन्ने थियो त्यो झन् अझ कति कुर्नुपर्ने हो। त्यसले गर्दाखेरि मैले पहिलेदेखि भन्दै आएको चाहिँ विशेष यो सरकार त्यो सरकार चाहिँ अब व्यक्तिगत सम्बन्धको आधारमा चाहिँ आउन सक्छ है, अब त्यो चाहिँ गर्न सक्यो भने धेरै राम्रो हुन्छ भने चाहिँ सायद त्यही अनुसार अब अनुरोध हुँदा अथवा भारतको जुन एउटा सदाशय छ अब अरू यो छिमेकी देशहरूलाई त्यसको कारणले गर्दाखेरि नेपालले अब छिटै अनि विशेष गरेर अब जुन भ्याक्सिन त्यहाँ उत्पादन हुन्छ त्यो नै हुने भयो, किन भन्दाखेरि उनीहरूले अमेरिकामा उत्पादन भएको या अरू ठाउँमा उत्पादन भएको ल्याएर दिनेको कुरा भएन, उनीहरूले पनि आफ्नो देशमा जुन उत्पादन भएको छ र त्यो पनि उनीहरूको देशमा सुरुवात गरिसकेको र हाम्रो देशमा पनि त्यसलाई आपतकालीन प्रयोगको लागि चाहिँ केही दिन अगाडि मात्र पनि यसलाई स्वीकृति दिएको अवस्थामा चाहिँ यो भ्याक्सिन चाहिँ यहाँ नेपालमा अब लगाउनले सुरु हुन लागेको अवस्था थियो। त्यसमा नेपालमा सोचेभन्दा पहिला खोप आयो यो यही कारणले मैले धेरै अगाडि पनि भनेको थिएँ यस्तो खालको अनुरोधहरू विशेष गर्दाखेरि सायद छिटो हुनसक्छ होला, यस्तो भयो भने चाहिँ नचनित हुने थिएन, किन भन्दाखेरि यसमा पहलको कुराहरू बढी आउँछ। यद्यपि अब 10 लाख डोज जुन ल्याउँदैछ त्यो भनेको मतलब अब सबै नेपाली लगायो भन्ने त होइन, त्यसको लागि हामीले अझ पहल गर्नुपर्छ, तर यो त सुरुवाती समय मात्र हो। अब त्यसपछिको निरन्तर रूपमा भ्याक्सिन कहिले चाहिँ आपूर्ति हुँदै जान्छ त्यो एउटा चाहिँ अलिकति
एउटा हेर्नुपर्ने अथवा किनभने हामीलाई आवश्यकता त त्यहाँ पनि छ भनेको मतलब फ्रन्टलाइनर मात्रै यहाँ यो कोरोनाको समस्यामा होइन कतै हामीले हेर्ने हो भने फ्रन्टलाइनरभन्दा बढी अझ दीर्घ रोगी वृद्ध वृद्धहरू मरिरहेको छ. त्यसले गर्दाखेरि चाहिँ मैले अर्कोतर्फ कोणबाट हेर्ने हो भने चाहिँ स्वास्थ्यकर्मी फ्रन्टलाइनर त ठिकै छ, उनीहरू सधैँ अब सम्पर्कमा आउन सक्छ त्यस्तो खालकाहरू भन्ने आफैले अब फ्रन्टलाइनर भने. तर तपाईँ हामीले हेर्ने हो भने फ्रन्टलाइनरहरूभन्दा बढी मात्रामा चाहिँ हाम्रो समाजमा रहेका दीर्घ रोगी वृद्ध वृद्धहरूलाई समस्या आएको छ. तर त्यो भएको हुनाले चाहिँ उनीहरूको लागि अझ हामीले छिटो ल्याउनको लागि पहल गर्नुपर्छ, विशेष व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई. डाक्टर साहब तपाईँलाई थाहा छ अहिले फेरि कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि समाजमा डर त्रास देखिन्छ र प्रजातिको खोपको कुरा हामीले जसरी अहिले गरिरहेछ नि, तपाईँलाई थाहा छ अर्को कोरोना सङ्क्रमण पनि त भित्र त विश्वमा फेरि खोप त आयो तर नयाँ सङ्क्रमणहरू पनि देखिन थाल्यो नि, किन कसरी? यो अब त्यही कारण मैले भन्न खोजेको पनि अब जुन युकेमा देखेको जुन भेरिएन्ट थियो नयाँ खालको B.1.1.7 नामले चिनिने गरिन्छ, यो यो आइसकेको हुनाले यसको अलिकति विशेषता पनि अलिक तीव्र गतिमा योभन्दा अगाडि देखिरहेको कोरोना भाइरस होइन तीव्र गतिमा फैलिन सक्ने यो क्षमता विकास गरेर आएको स्वरूप परिवर्तन गरेर आएको कोरोना भाइरस भएको हुनाले अघि मैले भनिहालेँ फ्रन्टलाइनरहरू पाउनुपर्छ त्यो आफ्नो ठाउँमा सबै छ. तर तपाईँ हामीले यदि केही गरी तुलना गर्ने हो भने फ्रन्टलाइनरहरूभन्दा पनि बढी मान्छे कोमा रहेछ भन्दा समाजका वृद्ध वृद्ध दीर्घ रोगीहरूलाई समस्या आएको छ हेर्ने हो भने. त्यसले गर्दाखेरि अब यो नयाँ कोरोना भाइरसको पनि आगमन हुनु र अझ हामीले यदि केही गरी चाहिँ समाजमा भएका जो पहिल्यै मरिरहेका थिए र ती व्यक्तिहरू अहिले पनि उच्च जोखिममा छन् र उनीहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ भ्याक्सिन पाएन भने चाहिँ अब फ्रन्टलाइनरहरू अवश्य पनि अब एकदमै रिस्कमा हुन्छ जोखिममा हुन्छ त्यो छँदै छ. तर उहाँहरू भन्दा पनि बढी मात्रामा मरिरहेका जो अर्को समाजको अर्को पार्टीको जुन कमजोर मतलब एकदम हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई बचाउनको लागि पनि हामीले सोध्नुपर्छ. किनभने यो तीव्र गति फैलिने यदि भाइरस अब आजको भोलि त भयो देखिँदैन तर अब यसको केही महिनामा देखिन सक्ने सम्भावना रहन्छ जसले गर्दा दोस्रो लहर नहोला पनि भन्न सकिँदैन. त्यो अवस्थामा चाहिँ हामीले यो ल्याएर एकदमै वाहवा र अब पानी बगाइहाल्ने एउटा आफ्नो पार्टमा छ. तर त्योभन्दा पनि मलाई अर्को चिन्ता भनेको चाहिँ त्यो समाजमा जो अहिले डाटा पनि पर्दा हेर्ने हो भने जो मरिरहेछन् जुनसम्म मरिरहेका छन् कोरोना कारणले गर्दा उहाँहरूले छिटो पाउनु पाए अझ राम्रो हुन्थ्यो भने मेरो व्यक्तिगत धारणा थियो. त्यसो भए जान अब नेपालमा दोस्रो चरणको प्रवेश हुन सक्छ कोरोनाको त्यसलाई चाहिँ अब सम्भावना छँदै छैन भन्दैन, म हुनैपर्छ भन्ने पनि जरुरी होइन. तर पनि हामीले जुन विश्वमा देखेको कोरोना भाइरसको उत्ताप चढाव छ त्यसलाई त आँखा बाँधेर त बस्न सकिँदैन. र अर्को कुरो के छ भन्दाखेरि अहिले पछिल्लो समयमा हामीले जनस्वास्थ्यको मापदण्डहरू छ त्यसलाई चाहिँ बिर्सिँदै गइरहेको अवस्था पनि छ. र अर्को चाहिँ राजनीतिक सरगर्मी भइरहेको छ त्यसले के गर्छ भन्दाखेरि चाहिँ अब आगामी दिनहरूमा चाहिँ यो छलफल मिटिङहरू अझै बढ्दै जाला, त्यो भनेको मानिसहरूको जमघट पनि बढी हुने, नारा जुलुसहरू बढ्दै जाला, त्यो भनेको नि मानिस मानिस बिच भेटघाट हुने हो. जसले गर्दाखेरि चाहिँ यसको नयाँ कोरोना भाइरस त्यो तीव्र गतिमा फैलिन सक्ने क्षमता भएको र सँगसँगै चाहिँ हाम्रो जुन नेपालको अहिलेको अवस्था छ मानिसहरूको जमघट हुने सम्भावना बढ्दै गएको अवस्था यसले चाहिँ अर्को यो कोरोना फेरि समस्या नआउला भन्न चाहिँ सकिँदैन. थ्याङ्क यू सो मच डाक्टर साहब, समय दिनुभयो नेपाली बसलाई. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् धन्यवाद.